हामी कोभिडको कारणले कमजोर भन्यो अथवा नेपालको इकोनोमीमा टुरिज्म सेक्टरले गरिरहेको कन्ट्रिब्युसन वात्तै घट्यो। तर पछिल्लो समय पछिल्लो 5-6 महिनाको अवस्था हेर्दा फेरि यो रिभाइभिङ फेजमा छ, हामीले सन्तोष गर्ने अवस्था बनेको छ। अक्टोबर नोभेम्बरको तथ्याङ्क हेऱ्यो भने यो निकै इन्करेजिङ छ, यद्यपि अब सेप्टेम्बर टु नोभेम्बर टुरिस्टको फ्लो हुने नै समय हो। त करिब करिब हामी 2019 पोजिसनमा फर्किएको जस्तो देखिन्छ। आगामी वर्ष 2023 10 लाख पर्यटकहरू भित्र्याउने भन्ने हाम्रो लक्ष्य छ र समय यस्तै यत्तिकै अनुकूल हुँदै गयो भनेदेखि त्यो सम्भव पनि छ। नेपाल पर्यटन बोर्डलाई यहाँसम्म ल्याउनको लागि र नेपालको टुरिज्म सेक्टरमा एउटा स्थापित संस्थाको रूपमा उभ्याउनको लागि निजी क्षेत्रको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ। निजी क्षेत्रका यहाँहरूले संस्थाको प्रतिनिधित्व गर्ने व्यक्तित्वहरूले कन्ट्रिब्युसन गर्नुभएको छ, तपाईँहरूको डेडिकेसन छ, यसको लागि विशेष धन्यवाद दिन चाहन्छु नेपाल सरकारको तर्फबाट। साथसाथै नेपाल पर्यटन बोर्डको प्रशासनिक र व्यावसायिक काम गरेर यो संस्थाको प्रतिष्ठालाई उचो गर्नको लागि सहयोग गर्नुहुने कर्मचारी मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।